यदि आज तपाईको डिग्री हरायो भने भोलि तपाईको सिपले तपाईलाई फेरि उभ्याउन सक्छ। एक समय थियो जब राम्रो डिग्रीलाई सफलताको मुख्य आधार मानिन्थ्यो, तर आजको संसार धेरै छिटो परिवर्तन भइरहेको छ। एआई, डिजिटल प्रविधि र नयाँ सोचले काम गर्ने तरिका नै बदलिरहेको छ। डिग्रीले हामीलाई ज्ञानको आधार दिन्छ, यसले धेरै अवसरका ढोकाहरू खोल्न मद्दत गर्छ, तर त्यो ज्ञानलाई वास्तविक जीवनमा प्रयोग गर्ने शक्ति सिपले दिन्छ। सिपले अवसरलाई सफलतामा बदल्न सक्छ। सिप पनि एकपटक सिकेर सकिने कुरा होइन। हरेक अनुभव, हरेक चुनौती र हरेक गल्तीबाट हामी अझ सक्षम बन्छौँ। डिग्री र सिप एकअर्काका प्रतिस्पर्धी होइनन्, दुवैको संयोजनले बलियो भविष्य निर्माण गर्न मद्दत गर्छ। याद राख्नुहोस्, डिग्रीले ढोका खोल्न सक्छ, तर सिपले त्यो ढोकाभित्र लामो यात्रा गर्न मद्दत गर्छ। सिक्न कहिल्यै नछोड्नुहोस्। डिग्री कि सिप?